sanje chwe dang su gi chok nam la jan chok bardo dhani kya sun che dagi jin su gi be su nam gi to la penjer sanje dho barasyo to la penjer sanje dho barasyo to

यस युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु दर्शक महान् हार्दिक स्वागत तथा मैत्रीपूर्ण न्यानो अभिवादन टक्राउन चाहन्छु दर्शक महान् हामीले अगाडिको एपिसोडमा हामीले बौद्ध दर्शनसँग सम्बन्धित महत्त्वपूर्ण विषयलाई उठान गरेका थियौँ जुन विषय रहेको छ पञ्च इन्द्रियको बारेमा <coughs> पञ्च इन्द्रिय भनेको जस्तै सरदा इन्द्रिय वीर इन्द्रिय स्मृति इन्द्रिय समाधि इन्द्रिय प्रज्ञा इन्द्रिय गरेर यो पाँचवटा इन्द्रिय अनिवार्य रूपमा नभई नहुने भएकोले हामीले त्यसको बारेमा सबभन्दा सुरुमा चर्चा गरेका थियौँ किनकि भगवान् बुद्धको धर्म चाहिँ मध्यम मार्ग धर्म हो र मध्यम मार्गलाई बुझ्नुपर्ने भएको कारणले हामीले यी पाँचवटा इन्द्रियलाई बराबर रूपमा चाहिँ विकसित गर्न सक्यो भने अनि भगवान् बुद्धको शिक्षा र उहाँले हामीलाई दर्सन गर्नुभएका जुन मध्यम मार्ग छ ती मध्यम मार्गलाई हामीले प्राप्त गर्न सक्छौँ र त्यसैले गर्दाखेरि यी पाँचवटा इन्द्रियलाई समान रूपमा बराबरी रूपमा हामीले चाहिँ अभ्यास गर्नुपर्छ र विकास गर्नुपर्छ भनेर सबभन्दा सुरुमा हामीले त्यो बुझेका थियौँ अब दोस्रोमा अब दोस्रोमा चाहिँ हामीले यो बृहत् विषय हो यो वृहत विषय भनेको तेन्डेल चुङी पनि भनिन्छ यहाँ हेर्न सक्नुहुन्छ तेन्डेल तेन्डेलचुङ भनेको बाह्र निदान भनेर पनि भनिन्छ अथवा बाह्र प्रदित समुत्पाद व्यवस्था यो भगवान बुद्धको महत्त्वपूर्ण चाहिँ शिक्षा हो यो प्रदित समुत्पादको व्यवस्था जुन शिक्षाले सम्पूर्ण प्रकारका मिथ्या दृष्टिलाई विनाश गर्दछ मिथ्या दृष्टि धेरै प्रकारका छन् यो संसारमा अब कसरी मुक्त हुन्छ कसरी सुखी हुन्छ कसरी इन्लाइटिन हुन्छ भन्ने बारेमा विविध प्रकारले अर्थ्याएको बताएको हामी पाउँछौँ तर साँच्चै वस्तुगत ढङ्गले चाहिँ व्याख्या गरिएको विषय चाहिँ यो बाह्र निदान भएको कारणले आज त्यसको बारेमा संक्षिप्तमा चर्च पर चर्चा परिचर्चा गर्न गइरहेको छु यो बाह्र निदान भनेको बाह्र प्रतिशत समुत्पाद भनेको हामीले सामान्यतया बुझ्नु पऱ्यो भने प्रति समुत्पाद पेन्डेल भनेको चाहिँ एक अर्कामा डिपेन्डेन्ट भएर सम्बन्धित भएर अनि उत्पन्न हुन्छ अरे हरेक कुरा कुनै पनि कुरा त्यस्तो छैन जुन अरूमान निर्भर नरहेको होस् सबै अरूमा निर्भर रहेर चाहिँ नि फेरि अरूको उत्पाद हुँदै जाने भएको कारणले अनि यस प्रकारले यो बाह्रवटा कडी चाहिँ घुमिरहन्छ जस्तै पालको लागि मरिक मारी, पा भन्छ सबभन्दा पहिला मारिक पा भनेको अविद्या हो जसलाई इङ्लिसमा अनि न इग्नोडाइन्स पनि भन्दो रहेछ दोस्रोमा दुजे दुजे भनेको संस्कार है तेस्रोमा नम्से नम्से भनेको विज्ञान चौथोमा मिङदाङ सुक त्यो भनेको नाम र रूप पाँचौँमा केछेडुक भनेको खटाया आयातना छैटौँमा रेक्पा भनेको स्पर्शा सातौँमा छोरवा भनेको वेदना आठौँमा शि भनेको तृष्णा नौमा लेन्पा भनेको उपाना दसौँमा सिपा भनेको भावा एघारौँ केवा भनेको जन्म बाह्रौँ सि भनेको चाहिँ शिवा भनेको मरण अनि यो यो बाह्रवटालाई चाहिँ बाह्र कटी भनेर पनि भनिन्छ बाह्र कटी यो बाह्र कटी चाहिँ भगवान् बुद्धको शिक्षाको समग्रमा अर्थ्याएको समष्टि रूपमा बताएको धर्महरू हुन् र यी बाह्रवटा कुरा मात्रै तपाईँ हामीले थाहा पायो भने धेरै कुराहरू थाहा पाउँछौँ जस्तै हामी किन जन्मिन्छ किन मृत्यु हुन्छ किन बुढो हुन्छ भन्ने लगायतका कुराहरू हामीले बुझ्न सक्छौँ ती कुराहरू र ती चक्रलाई यहाँ बाह्र चक्र अथवा पार निदान भनिन्छ जस्तै अविद्या मारिकपा अविद्या भएकै का कारणले संस्कार हुन्छ अरे अविद्या भएको कारणले संस्कार भएको हो अविद्या भनेको चाहिने कुरा चाहिँ नबुझ्नु है जस्ता खा तस्तै नबुझ्नु मिथ्या ढङ्गले अनि मिथ्या ढङ्गको बुझाइ र तथ्य या सत्य वास्तविकतालाई नबुझ्नु नै अविद्या हो अविद्या भएको कारणले नै संस्कार बन्छ र अविद्या भएको कारणले संस्कार बनेको हो नत्र यो संस्कार बन्दैन थियो संस्कार भनेको बनिनु बिग्रिनुलाई भनिन्छ बनिनु बिग्रिनु बनिनु बिग्रिनु दोस्रोमा संस्कार भयो संस्कार भइसके पछाडि त्यसको कारणले विज्ञान भयो संस्कार भएकै कारणले विज्ञानको उत्पन्न हुन्छ अनि विज्ञान भइसकेपछि नाम रूप विज्ञानलाई नामसे भनिन्छ नामसे भनेको नाम विज्ञान अथवा विषयलाई ज्ञान गर्न जा सक्ने विषयको ज्ञान गर्ने भएकोले विज्ञान भनिन्छ अनि त्यो विज्ञान भएकै कारणले नाम रूपको उत्पन्न हुन्छ नाम रूप भइसकेपछि नाम भनेको चाहिँ विज्ञानलाई भनिन्छ चा, यो रूप भनेको चाहिँ रूपको अंशलाई भनिन्छ यो दुइटै चिज त्यहाँ बन्न पुग्छ विज्ञानको कारणले नाम भनेको चाहिँ मनको अंश हो रूप भनेको चाहिँ शरीरको अंश हो भनेर बुझ्नुपर्छ अनि यो उत्पन्न भइसकेपछि अनि त्यस पछाडि यो खटयातना उत्पन्न हुन्छ खट आयातना भनिन्छ त्यो आयातन भनेको स्टोर जस्तो खट आयातना खट आयतन भनेको छवटा ढोका छवटा ढोगा छर्लङ्ग खुल्छ भनेको त्यो के हो भने यो छवटा इन्द्रियलाई भनेको हो आँखा एक नाक दुई कान तिन जिब्रो चार शरीर पाँच अनि मन समेत छ गरी यो छवटा इन्द्रिय छवटा ढोगा खुलेको कारणले खट आयतन भएको हो रे नामरूपको कारणले खा आयतन भयो खडा आयतन भइसकेपछि के भयो भन्दाखेरि बाह्यको विषयसँग उसको सम्बन्ध भयो बाह्यको विषयसँग सम्बन्ध हुने बित्तिकै त्यहाँ स्पर्श भयो ठोक्यो यी छवटा इन्द्रियको बाह्यको छ विषयसँग ठोक्न पुग्यो अनि यो स्पर्श भयो यो खडा आयातन भएको कारणले नै स्पष्ट भयो स्पर्श भयो अनि स्पर्श भइसके पछाडि के भयो भन्दाखेरि स्पर्शपछि वेदना उत्पन्न भयो अब बाहिरको विषयसँग ठोकेपछि अनि सुख वेदना दुःख वेदना सुख पनि होइन दुःख पनि होइन न्युट्रोल खालको वेदना यस प्रकारको वेदना भनेको चाहिँ अनुभव के फिलिङ त्यो फिलिङ उत्पन्न भयो अनि त्यो फिलिङ उत्पन्न भइसकेपछि अनि के भयो तिष्णा उत्पन्न भयो त्यसको कारणले तिष्णा उत्पन्न भयो तृष्णा भनेको सेपा तृष्णा आटेचमेन्ट्स ग्राफिङ पनि भन्छ तृष्णा भनेको चाहिँ के भयो भन्दाखेरि त्यसप्रतिको आर्टेसमेन्ट भयो जुन वेदनाबाट फिलिङ भयो जुन फिलिङ राम्रा नराम्रा सुख दुःख जे जे फिलिङ भयो ती फिलिङप्रतिको आर्टेचमेन्ट अनि त्यो तिष्णा भयो त्यसलाई तिर्साना भनेर पनि भन्न सकिन्छ सरल भाषामा तिर्साना त्यो एकदमै चाहिने भयो है त्यसप्रतिको अटेचमेन्ट अध्याधिक हुन पुग्यो अनि यो तिष्णा दुःख खालको छ भने त्यो त्याग्नको लागि अटेचमेन्ट भयो त्याग्नको लागि त्याग्ने डिजायर भनौँ र अनि फेरि सुख हुने खालका राम्रो खालको आफूलाई मनपर्ने खालको छ भने त्यो चाहिँ फेरि चाहिने भयो त्यसप्रतिको एटमेन्ट भयो होइन अरू यो हुने बित्तिकै उपदान भयो उपादान भनेको चाहिँ अब त्यसलाई अब लिनुपर्ने भयो जबरजस्त खोज्ने जबरजस्त आफूमा लिने आफ्नो पक्षमा त्यसलाई पार्ने त्यो खालको उपदान भयो उपदान हुने बित्तिकै भव भयो क्या भव भने चाहिँ यो संसारमै रहनेलाई भनिन्छ संसारमै जन्मिने बुढो हुने मर्ने नै बस्ने संसार नै घुमिराख्ने अनि बन्यो के संसारमै घुमिराख्ने चाहिँ कारण भयो र यो भावा संसारमै रहने भन्ने अर्थ हो यो भावा चाहिँ यो भयो यो भाव संसारमै रहिसकेपछि के हुने भयो भने त्यसको हालत चाहिँ जन्म हुने भयो जन्मिनु पर्ने भयो यो जन्म भइसकेपछि फेरि त्यसको कारणले चाहिँ बुढाइ मरण हुने भयो भनेपछि यो अत्यन्तै महत्त्वपूर्ण यो जीवन चक्र कसरी घुमेका छन् होइन भन्ने बारेमा बुझ्नको लागि यो बुझ्नको लागि अत्यन्तै आवश्यक छ जस्तै यो मरण भइसकेपछि फेरि दौर मनुष्य भन्ने हुन्छ त्यस पछाडि फेरि दुःख भन्ने हुन्छ शोक भन्ने हुन्छ सन्ताप भन्ने हुन्छ अरे मरणपछि पनि त्यस प्रकारको हुन्छ हामीलाई सोको सन्ताप दुःख दौरमनस्या परिदेव इत्यादिको कारणले फेरि यो अविद्या अविद्या बन्छ मृत्युपछि यो अविद्या बन्छ र यो अविद्या बन्ने बित्तिकै अनि यो अविद्याको कारणले संस्कार हुन्छ संस्कार भनेको चाहिँ एक प्रकारले सरेको हो कि प्रतिसन्धि भएको के प्रतिसन्धि भनेको के हो छामझोर प्रतिसन्धि भनेको एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफ ट्रान्सफर्म भएको जस्तै यो संस्कार हुने बेला यो अविद्या हुने बेला चाहिँ हामी यो मृत्यु भएर भर्दो अवस्थातिर हुनसक्छ है सो सन्ता परिदेव दुःख दौर मनुष्य भन्ने अवस्थामा हुनसक्छ यहाँ ती चरणहरू पार गर्दै अविद्यामा आइपुग्छ फेरि मरिसके पछाडि पनि अविद्यामै आइपुग्ने भयो अनि यो अविद्यामा आइपुगिसकेपछि यो अविद्याको कारणले संस्कार चाहिँ कसरी हुन्छ भन्दाखेरि संस्कारको संस्कार हुने बेलामा चाहिँ अविद्या कारण भइसकेपछि संस्कार हुने बेलामा चाहिँ आमा बुवाको सहवासको जुन उसले दृश्य देखा पर्छ अनि त्यस पछाडि यो अविद्यामा रहेको जुन चाहिँ प्राणी छ चाह अथवा व्यक्ति छ हो त्यो ते चाहिँ त्यहाँबाट आमा बुवा मार्फतबाट आमाको कोखमा छिर्छ भन्छ है त्यसको मसिनो तहहरू छन् त्यो पछि पछि फेरि हामीले त्यो चर्चा गरौँला र अनि आमा बुवा दुईजना र अनि यी अविद्याबाट संस्कारमा आएका अविद्याबाट संस्कार हुन्छ आमा बुवासँग प्रविष्ट हुन्छ त्यहाँबाट प्रवेश भइसकेपछि आमाको कोखमा यो हो आमाको कोमा यो चाहिँ भित्र प्रवेश भइसकेपछि अनि यो विज्ञान बन्छ अनि यो विज्ञान बन्छ अनि यो विज्ञान पनि क्रमशः अनि विकसित हुँदै गइसकेपछि यो नाम रूप बन्छ अनि यतिखेरसम्म आमाकै कोखमा हुन्छन् ना है नाम रूप बन्छ नाम भनेको चाहिँ यो नाम से मनको अंश हो मनको अंश रूप भनेको चाहिँ शरीरको अंश त्यो यो बन्छ यो बन्ने बित्तिकै त्यसको कारणले खटा आएतन हुन्छ खडा आयतन भनेको यो यो के भन्छ इन्द्रियहरू कान आँखा नाक मैले अघि नै भने नि आँखा नाक कान जिब्रो होइन अनि त्यस पछाडि शरीर मन गरेर यो छवटा जुन छ नि थाहा पाउने वाला है हो ती ढोगा ती ढोगा चाहिँ नि निर्माण हुन्छ यो नाम रूपको कारणले त्यो त्यो छवटा ढोगा तयार हुन्छ यसलाई खडा आयतन भन्छ है अनि यो छवटा ढोका बाहिर चाहिँ नि जान जाने खालको छवटा ढोका खुल्ला भइसके पश्चात अनि यसको कारणले चाहिँ नि अनि स्पर्श हुन्छ यो खटायातना हुने बित्तिकै अनि लगभग स्पर्श हुन्छ यो खट्टयातना पूर्ण भइसकेपछि जन्म पनि हुन्छ है यो संसारमा जन्म हुन्छ यो जन्म भइसकेपछि अनि यो छवटा इन्द्रिय पूर्ण रूपमा चालु हुन्छ चालु भइसकेपछि यो छवटा इन्द्रियको बाह्यको विषयसँग सम्पर्क हुन्छ बाह्यको विषयसँग सम्पर्क हुनु भनेको नै स्पर्श हुनु हो जस्तै कि कानमा शब्दै सम्पर्क भयो थाहा पायो अनि फेरि नाकमा बाख्नको सम्पर्क भयो जिब्रोमा स्वादको सम्पर्क भयो शरीरमा स्पर्शको सम् सु स्पर् छुएर थाहा पाउने सम्पर्क भयो मनले कल्पना गरेर कल्पना गरेर थाहा पाउने चाहिँ नि खालको सम्पर्क भयो यस प्रकारले छ प्रकारकै सम्पर्क भइसकेपछि चाहिँ नि स्पर्श भयो भन्छ अब स्पर्श पछाडि के भयो वेदना भयो थाहा पायो के के केसँग सम्पर्क भयो त होइन त्यहाँबाट कस्तो प्रकारको अनुभव फिलिङ भयो सुख दुःख राम्रा नराम्रा होइन ताता तातो चिसो इत्यादि अनि त्यो वेदना भयो वेदना भइसकेपछि त्यसै बमजिम्बु तिष्णा भयो राम्रो राम्रो आफूलाई चाहिने चाहिने जति आफूप्रति चाहिने नचाहिने जति त्याग्नु पर्ने खालको तृष्णा उत्पन्न भयो अनि यो तिस तिर्सना उत्पन्न भइसकेपछि उपदान भयो आफूलाई चाहिने चाहिने चिज चाहिँ आफूले आफूप्रति चाहिँ जबरजस्त गर के गर्यो यहाँ भन्यो नि होइन टेक अप अपडिस् होइन अनि एसेप्ट र ग्रास्पिङ भयो के त्यसरी उपदान भयो जबरजस्ती आफूपट्टि आफूमा लियो त्यसपछि भाव भयो भाव भयो आफूमा जब लिएको कारणले यो संसारमा बस्नुपर्ने भयो संसारमा रहने भयो संसारमा घुम्ने भयो अनि यो भाव भयो जन्म ज्वरो व्याधि मरण सबै गर चाहिँ नि भोग गरेर यो संसारमै बस्ने अवस्थालाई भाव भन्छ यो भाव भएकोले जन्म मरण भयो हाम्रो त्यस कारणले यो बाह्रवटा चक्र यसरी घुमिरहन्छ यो मरण पछि फेरि अघि भने जस्तै होइन सो को। कोसन्त परिदेश पीडा दुःख दौड मसी हुन्छ फेरि मनमा फेरि ती चिज चाहिँ अ चरणबद्ध रूपमा यो अविध्या बन्छ फेरि यसरी घुमिन्छ यो घुमेको घुम्याई घुमेको घुम्याइ गर्नेलाई नै बाह्र प्रतिदशतसम्म उत्पाद भनेको है अब यसलाई एकै जन्ममा पूर्ण हुने पनि छ र यसको तीन जन्ममा पूरा हुने पनि छ यो बाह्रवटा तीन जन्ममा पुरा हुने पनि छ है त्यसरी बताएको छ आज हामीले छोटकरीमै यो बाह्रवटाको बारेमा सामान्यतया जानकारी राख्यौँ अब यसको अनुलोम विलोम भन्ने पनि छ अहिले यो सबै शब्दहरू नभनाऊ है त्यो भनेको के हो भने यदि तपाईँ यो अविद्यालय बुझेर यो अविद्यालय त्याग्यो भने अनि यो संस्कार हुँदैन अब यो संस्कार त्याग्यो भने विज्ञान पनि हुनेवाला छैन विज्ञान त्याग्यो भने नामरूप नामरूप त्याग्योमा खडयातना खड यातना हुनेवाला छैन होइन अब त्यसरी एउटा त्यागेमा अर्को हुँदैन यो र मेन चाहिँ अविद्या हो अभिद्या त्याग्ने बित्तिकै अविद्यालाई थाहा पाएर त्याग्ने बित्तिकै संस्कार विज्ञान नामरूप खटे यो अरू बाँक्यहरू आउँदैन हुँदैन उत्पन्न हुँदैन अनि किनकि कारण कार्य भएकोले त्यसको कारणले त्यसको उत्पन्न त्यसको कारणले यसको उत्पन्न भन्ने नियम भएकोले यो भएको हो यो अविद्या नामक कारण नभइदिया भाय भए हेतु पनि भनिन्छ बिउ पनि भनिन्छ अब यो नभएको भाय भए यिनीहरू उत्पन्न हुँदैन थियो यिनीहरू उत्पन्न नभएको भाय भए त हामी यस्ता संसारमा जन्म मरण इत्यादि भोग्नु पर्दैन थियो भगवान् बुद्धको अत्यन्तै महत्त्वपूर्ण शिक्षा हामी कसरी जन्मिन्छ कसरी मर्छ कसरी बुढो हुन्छ र कसरी घुमिरहन्छ भन्ने शिक्षा चाहिँ यो बाह्र निदानले स्पष्ट र छर्लङ्ग बताएको हुन्छ त्यसैले आज हामीले यति बुझौँ मरिकपा एक दुजे दुई नाम्से तिन मिङदाङ सुक चार के छ डु पाँच छ छोरवा सात शेर्पा आठ लेन्बा नौ शिर्वा दस केवा एघार अनि शिवा बाह्र यो बाह्रवटा निदान बाह्र प्रतिशत समुत्पात अर्थात् तेन्डेल चुनीको बारेमा हामीले आज संक्षिप्तमा चर्चा परिचर्चा गऱ्यौँ फेरि हामीले यस्तै अर्को विषयलाई यहाँहरूमा लिएर प्रस्तुत गर्ने नै छौँ तबसम्मको लागि बिदा चाहन्छु नमस्कार बाउू सर्वमङ्गल